गाउँ गाउँबाट बस्ती बस्तीबाट के छ तपाईँहरूसँग त्यो लिएर औजारहरू लिएर पनि उठ्नुपर्ने स्थिति आयो। किन भन्दा अब हामीले जनआन्दोलन तिनको सिर्जना गर्नुपर्ने स्थिति आयो। उहाँहरू हुनुहुँदो रहेछ दामपन्थी। हेर्नुहोस्, दामपन्थीलाई हामीले वामपन्थी भनेर बुझ्यौँ के? हाम्रो कुलमान घिसिङलाई पुनर्स्थापित गर्ने अथवा 15 दिनको समयभित्र कुलमान घिसिङ एउटा मात्र व्यक्ति हो जो तपाईँको एनइएमा चाहिँ नियुक्ति गर्नको निम्ति योग्य छ। समृद्ध नेपाल होइन, समृद्धि नेपाल रहेछ, सालासाले नेपाल रहेछ क्या उहाँहरूको चाहिँ परियोजना। नहुने भन्ने हुँदैन, यो नहुने भन्ने शब्द नलिनुहोस्, नेगेटिभ शब्द नलिनुहोस्। यदि कुलमान घिसिङको विकल्पमा अरूलाई ल्याइयो भने त्यो दिनको परिणाम यो सरकारले भोग्नुपर्छ। एनी हाउ कुनै पनि एट एनी कस्ट कुलमान घिसिङको विकल्प छैन हो। आज त तपाईँको कुलमान घिसिङलाई यसरी विदाय गरेको छ, यो कालो दिन हो। हेर्नुहोस्, त्यही भएर आज हामीले ब्ल्याकआउटै गर्नुपर्छ बेलुका। केपी शर्मा ओली यो सरकार भनेको त जनदबाबको अगाडि आँचु खाए बाछु खाए झुसे भारो हो कि? कुनै पनि तपाईँको यो आइतबार हुँदैन यस्तो त्यो सरकार ढाल्नु पनि। अस्ति भर्खर मात्रै तपाईँको सर्वोच्च अदालतको पर न्यायाधीशले के भेट्नु भयो, न्याय भेट्नु भयो, कुलमान घिसिङलाई नियुक्ति गर्नु भनेको अब सडक आन्दोलनको विकल्प छैन, सडक सङ्घर्षको विकल्प छैन। त्यसको निमित्त हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। कुलमान घिसिङलाई नियुक्ति गर्नु भनेको अब सडक आन्दोलनको विकल्प छैन, सडक सङ्घर्षको विकल्प छैन। त्यसको निमित्त हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हिजोका जस्ता राजा कसरी हट्यो, 240 वर्षको इतिहास भने तपाईँको समाप्त पारेको इतिहास छ। त्यही भएर त्यो जस्तै अर्को जनआन्दोलन तिनको सिर्जना गर्न नपरोस्, यो तपाईँको मिडियामा आफ्नो भन्न चाहन्छु। र जोइन्ट ल्यान्ड फोर्स भनेको अमेरिकन सेना र नेपालको सेनाको चाहिँ सैन्य दस्ता चाहिँ जोइन्ट रूपमा चाहिँ हामी निर्माण गर्न चाहन्छौँ, त्यो चाहिँ नेपालको भूमिमा परेड गर्न चाहन्छौँ। त्यो कुलमान घिसिङलाई हटाउने कुरा मात्रै आइरहँदाखेरि पनि अस्तिको राति हेर्नु त चारपल्ट बत्ती गयो हामीले हो। झलनाथ र तपाईँको भीमरावले गरेर चाहिँ म्याच फिक्सिङ हो, उहाँले 72 करोडमा म्याच फिक्सिङ गर्नुभयो। भीमराल उपप्रधानसहित एउटा कुनै मन्त्रालयको निमित्त म्याच फिक्सिङ गरेर यो सबै डकुमेन्ट छ भीमराल सर, तर चुप्पो राखेर बस्नुभएको छ। पहिलो कुरो त हामीले शब्द पनि चयन गर्नु पऱ्यो कि कुलमान घिसिङ मात्रै होइन, उज्यालो नेपालको, उज्यालो नेपालको महानायक कुलमान घिसिङ भन्नु क्या हामीले उहाँलाई। किन भन्दा उहाँ चाहिँ रियल लाइफको महानायक होइन क्या, रियल लाइफको काम गरेर देखायो हो नि त उहाँले त होइन। आजसम्म जति पनि तपाईँको निर्वा तपाईँको यो नेपाल विद्युत प्राधिकरणमा होइन सिओहरू कार्यकारी निर्देशकहरू नियुक्त भए, उहाँहरूले के गर्नुभयो भने उहाँहरूले चाहिँ अँध्यारो बेच्नु भयो हामीलाई। तर उहाँले के दिनुभयो कुलमान घिसिङले, उज्यालो दिनुभयो हामीलाई सबैलाई। त्यसले गर्दा 3 करोड नेपालीले उहाँलाई के भन्नुपर्छ भने उज्यालो नेपालको महानायक कुलमान घिसिङ भनेर उहाँलाई स्थापित गर्नु पहिलो कुरो। दोस्रो कुरो, जसरी अहिले चाहिँ सरकारले केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई यत्रो जनदबाव हुँदाहुँदै पनि उहाँले यति राम्रो काम गर्दा गर्दै पनि 35 अरब घाटामा गएको संस्थालाई अहिले 11 अरब नाफामा तपाईँको पुर्याउन सफल भन्नुभएको एउटा कुशल व्यवस्थापकलाई उहाँले चाहिँ अहिले निकाल्ने काम गर्नुभएको छ। र अहिले आफ्ना आसेपासे पार्टीभित्रका मान्छेहरू, पार्टीभित्र पनि गुटभित्रका मान्छेहरूलाई चाहिँ राख्ने हिसाबले उहाँ प्रस्तुत हुनुभएको छ। र अहिले बजारमा भन्ला पनि के आइरहेको छ भने तपाईँको आफ्नै साला सम्धि यस्तालाई मात्रै तपाईँको पदहरू दिने, यो जुन किसिमको प्रविधि छ, यो प्रविधि चाहिँ हो, यो प्रविधि चाहिँ यो सालावाद नापा नातावाद कृपावादको प्रविधि हो। राम्रालाई भन्दा पनि हाम्रालाई मात्रै स्थान दिने यो प्रविधिले चाहिँ नेपालमा चाहिँ अहिले के देख्यो भने भ्रष्टाचार यो भित्र चाहिँ ज्वलन्त भएर आएको देख्यो। त्यस कारणले गर्दा अबको आन्दोलन भनेको हेर्नुहोस् है, अब भोलिबाट गर्ने आन्दोलन भनेको चाहिँ के हुन्छ भने केपी ओलीलाई संस्थाबाट हटाउने र देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने आन्दोलन भोलिबाट सुरु हुन्छ। त्यसको निमित्त चाहिँ 77 जिल्लाका सम्पूर्ण नागरिकहरूलाई, सचेत नागरिकहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, तपाईँहरू आफ्नै स्थानबाट गाउँ गाउँबाट बस्ती बस्तीबाट के छ तपाईँहरूसँग त्यो लिएर औजारहरू लिएर पनि उठ्नुपर्ने स्थिति आयो। किन भन्दा अब हामीले जनआन्दोलन तिनको सिर्जना गर्नुपर्ने स्थिति आयो। किन भन्दा नेपालको समृद्ध नेपाल निर्माण गर्ने भन्ने होइन, चुनावी नारामा त त्यो थियो नि त नेकपाको। तर हामीले के भन्यौँ भने हामीले गलत बुझेछौँ। हामीले वामपन्थी भन्यौँ उहाँहरूलाई, उहाँहरू हुनुहुँदो रहेछ दामपन्थी। हेर्नुहोस्, दामपन्थीलाई हामीले वामपन्थी भनेर बुझ्यौँ के, हाम्रो कमजोरी त्यहाँ भयो। र उहाँहरूले चाहिँ आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको समृद्ध नेपाल चाहिँ हामी निर्माण गर्छौँ भन्नुभएको थियो, तर समृद्ध नेपाल होइन रहेछ, हामीले कमजोर बुझेछौँ। उहाँले सम्धि शालाको नेपाल भन्ने उहाँ रहेछ, उहाँलाई नियुक्ति दिने नेपालको चाहिँ सिर्जना गर्छ। अब तपाईँहरूले आन्दोलन गर्छु भन्नुभयो होइन, खास आन्दोलनको उठान कसरी हुन्छ, के माध्यमबाट हुन्छ? हो, अब तपाईँहरू जस्तो सामाजिक सञ्जाल जुन तपाईँको मिडियाहरू हुनुहुन्छ होइन, सोसल मिडियाहरू, ठुला मिडियाले त्यसलाई क्याप्चरै गरेन यो इस्युलाई होइन, उहाँहरू पनि बिगेको देखिन्छ। तर तपाईँहरू जस्तो मिडियाहरू जो चाहिँ तपाईँको अहिले गाउँ गाउँका जनताहरूसँग चाहिँ हात हातमा एन्ड्रोइड मोबाइल चाहिँ हेर्नुहोस्, सेकेन्डमा उहाँहरू समाचार हेर्न सक्नुहुन्छ हो। यसरी तपाईँहरू जस्तो मिडियालाई प्रयोग गर्ने र तपाईँहरू पनि यो देशको नागरिक हो नि त, तपाईँहरूलाई चाहिन्छ हो। अब चाहिँ के भने कुलमान घिसिङलाई पुनः स्थापित गर्ने अथवा
15 दिनको समय भित्र कुलमान घिसिङ एउटा मात्र व्यक्ति हो जो तपाईको एनईए मा चाहिँ नियुक्ति गर्नको निम्ति योग्य छ जति प्रतिस्पर्धीहरु अरु आए पनि उहाँहरु त अझै व्यक्ति मात्रै हो हैन इन्भर्टर व्यापारीहरुलाई तपाईको उहाँहरुलाई चाहिँ तपाईको कमिसन खाएर इन्भर्टर बिकाउने हैन जेनेरेटर बिकाउने यूपीएस बिकाउने ब्याट्री बिकाउनेहरु हो नि त अहिले भन्दा पनि तपाईहरु बराको गरै हुनुहुन्थ्यो सडकमा उहाँ त बिदै हुनुभयो हैन बिदा भए पनि समय त छ नि 15 दिनको समय छ फेरि पुनः नियुक्ति गर्न त सकिन्छ तर अहिले सरकारले के मैले भनि नि त समृद्ध नेपाल हैन समृद्ध नेपालले चाहिँ सालासाले नेपाल रहेछ के उहाँहरुको चाहिँ परियोजना सालले तपाईको राजदूत बनाउनु भयो सालले तपाईको एउटा तपाईको मेयर छ काठमाडौँ महानगरपालिकाको हैन अर्कोलाई ल्याएर तपाईको नाम आइरहेको छ अनि नियुक्ति भएन भने के गर्नुहुन्छ हजुर अब नियुक्ति उहाँको फेरि पुनर्नियुक्ति भएन भने चाहिँ के गर्नुहुन्छ हो उहाँको पुनर्नियुक्ति नहुने भन्ने हुँदैन यो नहुने भन्ने शब्द नलिनुस् नेगेटिभ शब्द नलिनुस् नियुक्ति गर्नै पर्छ एनी हाउ कुलमान घिसिङको विकल्प छैन भनेर बहस गरौँ न अब हामीले कुनै पनि हालतमा कुलमान घिसिङको विकल्प छैन यदि कुलमान घिसिङको विकल्पमा अरूलाई ल्याइयो भने त्यो दिनको परिणाम यो सरकारले भोग्नुपर्छ त्यहाँ धनजनदेखि लिएर सम्पूर्ण क्षति हुनसक्छ त्यसको चाहिँ तपाईँको विकल्पको त्यो चाहिँ त्यस्तो आन्दोलनको आधी बेहरीको चाहिँ तपाईँको सम्पूर्ण जिम्मेवार चाहिँ सरकारले लिनुपर्छ त्यसको निमित्त चाहिँ तपाईँले नेगेटिभतिर जाँदै नजाउँ हामी अहिले एनी हाउ कुनै पनि एट एनी कस्ट कुलमान घिसिङको विकल्प छैन र उहाँलाई नै नियुक्ति गर्नुपर्छ आज हतार हतारमा उहाँलाई बोलाएर विदाई गरिएको छ एकदम यो नेपालीको निम्ति दुःखद क्षण हो होइन विदाई गरे पनि उहाँले त पटक पटक भन्नुभएको छ कि म सुधार्छु अझै म त के भन्छु भने उहाँलाई त एनईएमा मात्रै होइन उहाँ त नेपालको त लिड वान यु हो के हो हो आज त तपाईँको कुलमान घिसिङलाई यसरी विदाई गरेको छ यो कालो दिन हो हेर्नुहोस् त्यसले गर्दा आज हामीले ब्ल्याकआउटै गर्नुपर्छ बेलुका र यति मात्रै होइन अस्ति कुलमान घिसिङलाई हटाउने कुरा मात्रै आइरहँदाखेरि पनि अस्तिको रात हेर्नुहोस् त चार पाँचपल्ट बत्ती गयो हामीले हामीलाई अब आधारमा तपाईँको बस्ने बानी छैन हेर्नुहोस् एक मिनट मात्रै तपाईँको लाइन गयो भने हामी बस्न सक्दैनौँ तर अब फेरि मुलुकलाई अन्धकारतिर धकेलिँदैछ त्यसले गर्दा कुलमान घिसिङलाई त अब विद्युत एनईएमा अर्को 4 वर्ष त्यसपछि नेपाल वायुसेवा निगममा आयल निगममा हुँदै सम्पूर्ण तपाईँको नेपालका नेपाल सरकारको स्वामित्वमा रहेको संस्थाहरू घुमाउनु पर्छ त्यसको वृद्धि विकासको निमित्त त्यति मात्र होइन यहाँ जति पनि उद्योग धन्दाहरू तपाईँको कल कारखानाहरू तपाईँको सुक्री बिक्री भयो नि तिनीहरूलाई त तपाईँको विदेशीको हातमा सुम्पिने काम भयो नि विदेशीको ग्रान्ड डिजाइनमा त्यसलाई चाहिँ फिलियर गराउने काम भयो नि जस्तै गृहकालिक टायर उद्योग भयो होइन हिजो तपाईँको कपडा कारखाना भयो जनकपुर चुरोट भयो होइन विराटनगर जुट मिल भयो हो यस्तामा समेत अब कुलमान घिसिङलाई लगाएर स्थापित गर्नुपर्छ र उहाँले चाहिँ गर्न सक्ने समयसम्म उहाँलाई यस बार लानु हुँदैन हामीले किन भन्दा दक्ष मान्छे सक्षम मान्छे भयो नि त उहाँ त प्रमाणित भयो नि त तपाईँ हामीले अहिले कुरा गरिरहँदाखेरि हामीले त उहाँको त काम देखेर गरेको हो नि त उहाँलाई तपाईँ हामीले एसमेन्ट भएको होइन के छ अब तपाईँलाई लाग्छ कुलमान घिसिङ फेरि पुनर्नियुक्ति हुनुहुन्छ यो जनदबावको तपाईँ पछाडि कुनै पनि शक्तिले तपाईँको त्यसलाई हटाउन सक्ने स्थिति हुँदैन किन भन्दा जनदबाव आइसकेपछि हिजो राणा राजादेखि लिएर हामीले कति फाल्यो भन्नुहोस् त फाल्यौँ जनताले फालेको हो नि त त्यस कारणले गर्दा केपी शर्मा ओली यो सरकार भनेको त जनदबावको अगाडि आछुखाई बाछुखाई झुसे बारेलो हो कि कुनै पनि तपाईँको आइतबार हुँदैन यस्तो त्यो सरकार ढाल्नुको निम्ति त्यस कारणले गर्दा म त के भनिरहेको छु भने अब भोलिबाट हाम्रो आन्दोलनको सुरुवात के हुन्छ भने जसरी हुन्छ केपी शर्मा ओलीलाई हटाउने र देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउने आन्दोलनको सुरुवात कुन कुन सङ्गठनहरू सामेल भएर तपाईँहरूले सङ्घर्ष गर्दै हुनुहुन्छ हो हामी अहिले स्वतन्त्र अभियानको रूपमा छौँ होइन त्यसपछि जो पनि यहाँ जोडिनुहुन्छ देशलाई माया गर्ने कुलमान घिसिङको पक्षमा आउनुहुने जो पनि सचेत नागरिकहरू देशभित्रका देश बाहिरका जो पनि सचेत नागरिकहरू आउन चाहन्छु हुन्छ भने त्यो नेकपाभित्रका पनि कतिपय छन् नि त होइन नेपाली काङ्ग्रेसको होला होइन अरू पार्टीहरूका होला होइन अभियन्ताहरू होला सबैलाई जोडेर चाहिँ हामी छुट्टा छुट्टै होइन क्या एक जुट भएर चाहिँ हामीले यो आन्दोलन अगाडि बढ्नुपर्छ भोलि अब सडकमा चाहिँ जनदबाव पुगेन भने त गाह्रो होला फेरि होइन यसको निम्ति त आन्दोलनको आधी बेरी ल्याउनुपर्छ र म फेरि अर्को के पनि आह्वान गर्छु भने यो फेसबुक हेरेर युट्युब हेरेर लाइक कमेन्ट गर्ने भन्दा पनि अब सडकमा आउनु पऱ्यो सडकमा आएर उपस्थिति जनाउनु पऱ्यो जस तपाईँहरू जस्तो कराउने मान्छे त पहिला पनि थिए नि त होइन जस्तो कि राणालाई फाल्नको निम्ति काङ्ग्रेसहरू कराए आखिर अन्त त काङ्ग्रेसले पनि जनतालाई धोका नै दियो एमालेहरू कराए सफल भएन काङ्ग्रेसको विरुद्धमा एमाले कराएको हो नि आखिर अन्त त एमालेहरूले पनि जनतालाई धोका नै दियो भन्दै हुनुहुन्छ अहिले नै हजुर फेरि त्यस पछाडि फेरि चाहिँ माओवादीहरू कराए उत्तिकै सङ्घर्ष नै गरे होइन फेरि अहिले चाहिँ उसले पनि जनताको ढाडमा टेकेर माथि पुगेको मात्रै कुरा आयो फेरि धोका दिएकै कुरा आयो त
तपाईहरु नि कराउनु हुन्छ अन्त जनताले त्यसरी नै बुझ्छन् तपाईहरुलाई पनि त्यो त संस्कार बसिसक्यो नि के भन्छ हो त्यस भार मैले के भनेको नि यो फर सेल डेमोक्रेसी हेर्नुस् यो व्यवस्था भनेके आफूसँग जे छ त्यो चीज बिक्री गर्ने व्यवस्था हो के जस्तै तपाईलाई भन्छु जनताले तरामा के गरे भारु र दारुमा मत बेचे हो के नि पाहाडमा तपाईको मासु र रक्सीमा मत बेचे जनताले जनताले चुनेर पठाएको माननीयले के गरे रातो पासपोर्ट बेचे अनि माननीय मध्येबाट के मन्त्री भए मन्त्रीले के बेचे नदिनालाई सबै बेचेर भ्याए उता धन्दा कल कारखाना बेचेर भ्याए आफ्नो बाबा जे थियो त्यो बेचे के उनीहरूले उनीहरूले जे बेच्न मिल्ने जे थियो त्यो बेचेर भ्याए अन्त तपाईँ पनि कुलमान घिसिङको नाम लिँदै अन्त तपाईँ पनि नेता बन्नु होला ठुलो मन्त्री बन्नु होला फेरि जनतालाई त तपाईँले पनि धोका त दिनु नै हुन्छ भन्ने खालको जनताले त त्यो खालको भोगिसकेका छन् विगत होइन कसरी तपाईँले विश्वस्त दिन दिला हो त्यस कारणले गर्दाखेरि हामी के भनिरहेछौँ भने यो व्यवस्थाको कमजोरीहरू मैले औँले नि यो व्यवस्थाको कमजोरीहरू अन्याउँदै अब जनतासँग साक्षात्कार गरेर काङ्ग्रेसले पनि त्यही भन्थे माओवादीले पनि त्यही भने यो व्यवस्था सच्याउनुपर्छ भन्थे अहिले तपाईँहरूको आवाज पनि त्यही आयो माओवादीले त उसले के भन्यो जनयुद्ध गरे भने भन्यो तर जनयुद्ध गरेको रहेछ अहिले परिणाम के आयो जनयुद्धको परिणाम आयो जनयुद्ध त हामी रहेछ नि उसले भन्यो तपाईँको सुरु मार्ग हुँदै भारतमा गएर हामी हान्छौँ भन्यो तर ऊ कहाँ गयो 8 वर्षसम्म त भारतमा गएर बसेर जनयुद्ध सुरु गरे त्यस कारणले गर्दाखेरि हिजो जे गरे त्यसलाई हामीले उल्टाउनुपर्छ अब त्यसले गर्दा अब तपाईँ पहिला जस्तो छैन हेर्नुहोस् पहिलाको जस्तो नागरिकले तपाईँको आजको समाचार भोलि हेर्ने पत्रिका पढेर मात्र बुझ्ने अवस्था छैन हेर्नुहोस् अहिले सेकेन्ड सेकेन्डमा तपाईँको हात हातमा तपाईँको मोबाइल छ हात सेकेन्ड सेकेन्डमा तपाईँको सूचनाबाट सुसूचित हुन्छ त्यस कारणले गर्दा अहिलेको नागरिक सचेत छन् देश विदेशबाट जति पनि तपाईँको नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो अहिलेको जुन छ यो तपाईँको व्यवस्था यो व्यवस्था नै तपाईँको फर्सियल डेमोक्रेसी भयो त्यो गर्दा यहाँ जसले जे छ उसको हातमा भेट्यो अस्ति भर्खर हेर्नु अस्ति भर्खर मात्र पनि तपाईँले भन्छु अस्ति भर्खर मात्रै तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले के भेट्नु भयो न्याय भेट्नु भएन रञ्जन कोइरालालाई तपाईँको रिहा गर्दाखेरि त्यहाँ न्याय बेचिएको होइन अदालतले दोषी ठहराएको व्यक्तिलाई अनि सर्वोच्च अदालतले उसलाई उन्मुक्ति दिने अन्त्यमा भन्नुहोस् तपाईँको फ्याक्ट कुलमान घिसिङलाई पुनर्नियुक्ति गराउने फ्याक्ट योजनाहरू के छ हो कुलमान घिसिङलाई नियुक्ति गर्नु भनेको अब सडक आन्दोलनको विकल्प छैन सडक सङ्घर्षको विकल्प छैन त्यसको निमित्त हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ 77 जिल्लाबाट एकैपटक शान्तिपूर्ण आन्दोलन हुन्छ कुलमान घिसिङको पक्षमा उज्यालो नेपालका महानायक कुलमान घिसिङलाई पुनर्स्थापित गर अथवा पुनर्नियुक्ति गर भनेर चाहिँ हामी त्यसको निमित्त यदि त्यसको निमित्त सरकारले तपाईँको यही नातावाद कृपावाद राम्रालाई भन्दा हाम्रालाई परिचय दिएर काम गर्ने काम भयो भने हिजोका जस्ता राजा कसरी हट्यो 240 वर्षको इतिहास भने तपाईँको समाप्त पारेको इतिहास छ त्यही भएर त्यो जस्तै अर्को जनआन्दोलन 3 सिर्जना गरेर नपरोस् यो तपाईँको मिडियामा रहनु भन्न चाहन्छु र हेर्नुहोला भोलिबाट यो आन्दोलनको आज विदाई हुँदैछ भइसक्यो अनि भर्खरै होइन विदाई भइसकेपछि अब भोलिबाटको परिणाम हेर्नुहोस् तपाईँले देशभरबाट कसरी जनमत जनताको सागर कसरी जुट्छ त्यसले गर्दा मैले के भनेको छु भने गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ कुलमान घिसिङको पक्ष मैले फेरि व्यक्तिको कुरा गरेको छैन है यहाँ चाहिँ के भने नि प्रवृत्तिको कुरा गरेको मैले कामको कामको कुरा गरेको मैले काम राम्रो गर्नेलाई त राम्रो भन्न सक्नु पऱ्यो नि जसले गरे होस् होइन राष्ट्रियताको सवालमा केपी शर्मा ओलीले नाकेबन्दीको डिफेन्स गर्दा हामीले राम्रो भने होइन त्यही कुराले गर्दा आज दुई तिहाईको नजिकको भोट आएको होइन अनि आज त्यही सत्तामा पुगेर फेरि उल्टो काम गर्न थाल्ने विनाशै काले विपरीत बुद्धि हुने त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति हटाउनुपर्छ कसले सल्लाह दिएर यस्तो काम गर्दै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू तपाईँको अहिलेको पछिल्लो गतिविधि यो चाहिँ तपाईँको विनाशकाले विपरीत बुद्धि हुँदै गएको छ त्यस कारणले गर्दाखेरि राम्रा मान्छेलाई स्थापित गर्नुपर्छ हिजो पनि गर्नुपर्थ्यो आज पनि गर्नुपर्छ र भोलि पनि गर्नुपर्छ राम्रा मान्छेलाई स्थापित तर नेपालमा त राम्रा मान्छेलाई चाहिँ सिद्ध्याएको इतिहासहरू छ नि हो त्यही सिद्ध्याएको इतिहास भएर त्यही भएर त हामीले यो यसलाई चेन्ज गर्नुपर्छ भनेको कारण त्यही हो बोलेर होइन त अब व्यवहारमा चेन्ज गर्नु पऱ्यो हामीले बोलेर त हिजो जे पनि भनियो नि होइन त्यसको परिणामहरू त आज देखिँदैछ हेर्नुहोस् प्रचण्डले भनेका कुराहरूको परिणाम देखिँदैछ होइन अरू अरू नेताहरूले भनेका शेरबहादुर देवालले भनेका गिर्जा प्रसाद कोइरालाले भनेका परिणामहरू देखिँदैछ फेरि अर्को कुरो हो राष्ट्रपतिलाई चाहिँ दुईपटक दोहोऱ्याउन मिल्ने समय थप्न मिल्ने होइन जनताले चाहेर अथवा नचाहेर थप्न मिल्ने हेर्नुहोस् त्यसपछि गिर्जा प्रसाद कोइरालालाई कति पटक प्रधानमन्त्री हुनुभयो 4 80 पर्दा समेत प्रधानमन्त्री हुनुभयो भने सूर्यबहादुर थापा कति पटक 4-5 हुनुभयो लोकेन्द्र बहादुर चन्दले दोहोऱ्याएर तेह्र्याएर हुनुभयो पुष्पकमल दाहाल दोहोऱ्याएर हुन मिल्ने असक्षम मान्छेहरू केपी शर्मा ओली नै तपाईँको दोहोऱ्याएर मिल्न हुने के भन्दा नाकाबन्दीको डिफेन्स गरेको कारणले नेपाली जनताले लहन त एकपल्ट केही गर्छ कि उसले हेरेको होइन अनि कुलमान घिसिङ दोहोरिने नहुने राम्रो काम गर्दा गर्दै उहाँले गरेको भ्रष्टाचार अथवा केही छ भने
सम्बन्धित निकाय होला नि त छानबिन गर्ने अनि त्यसै तपाईको हावा फिजाएर हैन विभिन्न आफ्नो मिडियाहरू प्रयोग गर्ने किनभने अहिले त गुटको पनि मिडिया छ नेताको मिडिया छ पार्टीको मिडिया छ त्यसलाई प्रयोग गरेर चाहिँ अहिले जुन किसिमको काम भइरहेको छ यो चाहिँ अक्षम्य भूल छ हेर्नुस् इतिहासमा यो लेखेर राख्नुस् यो अक्षम्य भूल छ केपी शर्मा ओलीको किनभने सरकारको नेतृत्व गरेको हिसाबले उहाँलाई हामीले भन्नै पर्छ त्यसकारणले गर्दाखेरि यस किसिमको गतिविधि चाहिँ अब चाहिँ दोहोरिँदै गयो भने अथवा कुलमान घिसिङलाई पुनर्स्थापित गरिएन भने पुनर्नियुक्ति गरिएन भने चाहिँ यसले चाहिँ एउटा चाहिँ नेपाली जनमानसमा पनि यो केपी शर्मा ओलीको सरकार चाहिँ भ्रष्ट सरकार नातावाद कृपावादमा लम्बसार पर्ने सरकारको रूपमा चाहिँ जनताले चाहिँ इङ्गित गर्नेछ सङ्केत गर्नेछ र हिजो मात्रै चाहिँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाको मैले ट्विट हेरेँ ट्विट हेर्दाखेरि के लाग्यो भने चाहिँ कुलमान घिसिङ चाहिँ तपाईँको पुनर्नियुक्ति हुने हो भने प्रतिस्पर्धाबाट आउनुपर्छ प्रतिस्पर्धामा आउनलाई कुलमानभन्दा सेकेन्ड फर्स्ट हुने मान्छे को छ नाम भन्नुहोस् लाग्दैन मलाई तपाईँले पनि भन्नुहोस् न कोही छ आजसम्म छैन कसलाई ल्याउने त्यो 18 घन्टा लोड सेडिङ गर्नेलाई ल्याउने अँधारो बेच्नेलाई ल्याउने इन्भर्टर बेच्नेलाई ल्याउने फेरि होइन तपाईँ आफै भन्दै हुनुहुन्छ अनि विकल्पै छैन किनभने तपाईँलाई पनि भोलि मैले कुलमान घिसिङ नराम्रो भने छैन नि हो अहिले तपाईँले पो कसरी स्थापना गराउन सक्नुहुन्छ त्यत्रो सरकार लागेको छ त्यही भएर निकालिसक्यो हटाइसक्यो मैले के भनेको भने तपाईँ पनि यो देशको नागरिक भएको हैसियतले तपाईँले पनि यसो आफ्नो हिसाबले आवाज बुलन्द गर्न पर्यो होइन हालाकि तपाईँको एउटा व्यवसाय पत्रकारिताको धर्म छुट्टै हुन्छ राष्ट्रको चौथा अङ्ग तथापि अहिले पनि हेर्नुहोस् न अहिले बोल्दा बोल्दै झ्याप्पै बत्ती जाने स्थिति हुन्छ हेर्नुहोस् भोलि तपाईँले ब्याट्री छैन भन्छ नि अब त बत्ती जाँदैनन् भन्छ नि त बत्ती अब बिजुली त कता खपत गर्ने भनेर चाहिँ चिन्ता सरकारले भइरहेको छ यतिखेर हेर्नु होला कुलमान घिसिङ हटेपछि 1.5 महिना चाहिँ यो स्थिति होला त्यसपछि मेलम्ची जस्तो स्थिति हुन्छ क्या हेर्नु होला त्यो टनल भत्काउनेदेखि लिएर अनेक काम कारबारहरू हुन्छ यहाँ तपाईँको त्यो ट्रान्समिटर पड्काउनेदेखि लिएर हाई भोल्टेज बनाएर ट्रान्समिटर पड्काउनेदेखि लिएर अनेक गतिविधि हुन्छ यहाँ सबै बिचौलियाको धन्दा छ क्या यहाँ तपाईँ स्वच्छ हिसाबले गरेको के काम होइन यो तपाईँको आम मानिसको तपाईँ धारणा लिनुहोस् न अहिले चोकचोकमा गएर कुलमान घिसिङलाई किन हटाउँदैछ भनेर तपाईँ धारणा लिनुहोस् त्यहाँका जनताको एक स्वर आउँछ बिचौलियाहरूको कारणले भनेर पैसाको लेनदेन भयो यहाँ नातावाद कृपावाद भयो भनेर त्यहाँ आउँछ आउँदैन प्रश्न उत्तर त्यस कारणले गर्दाखेरि तपाईँ स्पष्ट के हुनुहोस् भने अब कुलमान घिसिङको विकल्प छैन हि द रियल हिरो उहाँ रियलको होइन रियल हिरो हो उहाँले काम गरेर देखाउनु भएको छ हामीले कुलमान घिसिङको प्रशंसा गरेको होइन उहाँले गरेको कामको प्रशंसा गरेको र हिजो पनि गर्छौँ आज पनि गर्छौँ र भोलिका दिन पनि गर्छौँ होइन अहिले एमसिसीको कुरा पनि अहिले सङ्घीय संसदमा होइन यो चाहिँ नेकपाले थाई कमिटीबाटै यो चाहिँ पारित गर्ने भनेर अगाडि बढायो बढाइसकेपछि त्यहाँ एकजना मात्र नेताले नोट अफ डिसिसन लेख्नुभयो तथापि कार्यदलमै भएको भीमरावले समेत त्यहाँ चुप्प बोल्नु भएन र मसँग एमसिसीको ओरिजिनल डकुमेन्ट चाहिँ पास हुने पनि हो त्यहाँ सुन्नु यो एमसिसी पास गरेर दिनु हुँदैन हामीले यसको निम्ति पनि सडक आन्दोलन तपाईँको सङ्गठन तपाईँको हामीले गर्नुपर्ने देखिन्छ जनस्वागतैबाट मैले के भने एमसिसीको विरुद्ध र कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि एउटै आन्दोलन गर्नुपऱ्यो हामीले यहाँ स्पष्ट हेर्नुहोस् तपाईँले म एउटा पढेरै सुनाउँछु देखाउँछु त्यो क्यामेरा फोकस गर्नु होला यहाँ स्पष्ट के लेखेको छ भने हामी अमेरिका नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छ भनेको छ अनि यति सामान्य इङ्ग्लिस पनि नबुझ्ने भनेको जोइन्ट ल्यान्ड फोर्स भनेको अमेरिकन सेना र नेपालको सेनाको चाहिँ सैन्य दस्ता चाहिँ जोइन्ट रूपमा चाहिँ हामी निर्माण गर्न चाहन्छौँ त्यो चाहिँ नेपालको भूमिमा परेड गर्न चाहन्छौँ भनेको अथवा नेपालको भर्जिन ल्यान्ड हामी असङ्गठित राष्ट्रिय मान्छौँ हेर्नुहोस् हामी पञ्चशील संशोधन गर्ला नि त गर्ने भन्ने कुरो आइरहेको छ त्यस हो त्यस कारणले गर्दाखेरि युद्ध गर्न दिनु हुँदैन हामीले त्यो नेकपाका नेताहरू पनि केन्द्रीय समितिका अधिकांश नेताहरूले चाहिँ एमसिसी पास गर्नु हुँदैन भनिरहनु भएको छ थाई कमिटीमा मात्र अहिले केही नेताहरू बिके हेर्नु अहिले त अब झलनाथ पनि अब चुप लाग्न थालिसके चुप लाग्न थालिसके झलनाथ र भीमराले त म्याच फिक्सिङ गर्नुभयो म्याच फिक्सिङ भनेको अनि त्यस पछाडि काङ्ग्रेसको त सपोर्टमै छँदैछ फुटबल खेल अनि यिनीहरूको त तपाईँको बहुमत त एब्सोल्युट पुग्ने भइगयो फुटबल खेलमा म्याच फिक्सिङ भन्ने हुन्छ नि झलनाथ अब सडक जनदबावले पुग्छ त हो झलनाथ र तपाईँको भीमरावले गरेर चाहिँ म्याच फिक्सिङ हो उहाँले 72 करोडमा म्याच फिक्सिङ गर्नुभयो भीमराल उपप्रधानसहित एउटा कुनै मन्त्रालयको निमित्त म्याच फिक्सिङ गरेर यो सबै डकुमेन्ट छ भीमरालसँग तर चुप्प गराएर बस्नु भएको छ हिजोको दिनमा हेर्नुहोस् आजभन्दा 1 महिना अगाडिसम्म भीमराल एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन यो चाहिँ तपाईँको सुरक्षासँग गाँसिएको विषय छ आइपिएससँग गाँसिएको छ आइपिएस भनेको पेन्टागनसँग गाँसिने बित्तिकै स्ट्राटेजी भनेको सुन्नुहोस् है इन्डो पेसिफिक स्ट्राटेजी भनेको स्ट्राटेजी भन्ने शब्द मिलिटरी साइन्सको शब्द हेर्नुहोस् हामीले यो गहिरो रूपमा अध्ययन गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यसलाई चाहिँ एमसी कसरी कुनै पनि हालतमा पास गर्नु हुँदैन भनिरहेको अवस्थामा अहिले तपाईँको एउटा ललिपप आउने बित्तिकै हेर्नुहोस् है मन्त्रीको ललिपप आउने बित्तिकै मैले त पहिल्यै भनेको थिएँ
उहाँहरुको त दौरा सुरुवाल सिलाएको त्यो चिन्ताले दुब्लाएर दौरा सुरुवाल ठुलो भइसक्यो त्यही गर्दा उहाँहरु चाहिँ मन्त्री हुनलाई आतुर हुनुहुन्छ त्यसको निमित्त उहाँले कोक्रो राष्ट्रवाद हो त्यही गर्दा अब उहाँलाई यदि एमसीसीको विरोध गर्नलाई उहाँ सडकमा निस्कनु भएन भने हामीले भीमरावलाई पनि कोक्रो राष्ट्रवादी भन्नुपर्छ क्या हामीले जल्लाथलालाई पनि भन्नुपर्छ त्यो कार्यकर्ता मान्छे उहाँ अब त चुप लागिहाल्यो नि त कार्यकर्ता सदस्य हुनुहुन्छ नेपालभित्रका विरोधीहरु त अब त चुप लाग्यो त अब हो त्यस कारणले गर्दाखेरि अब जनदबाब सिर्जना गर्नु पर्यो तपाईँहरू हिजो के जनदबाबले कतिको काम गर्छ भन्ने कुरा हो अब होइन अन्तत यो त पास गर्ने स्थितिमा पुगिसक्यो जनदबाबले कतिको काम गर्छ भन्ने कुरा 36 सालको आन्दोलन हेर्नुभयो तपाईँले 46 सालको आन्दोलन हेरेको 62-63 आन्दोलन हेर्नुभयो तपाईँ आफै हुनुहुन्छ तर अब चाहिँ उठ्छ कि उठ्दैन भन्ने कुरा अब उठ्नु पर्छ नेपालमा हरेक 10-15 वर्षमा यस्ता किसिमका आन्दोलनहरू भइरहेका छन् 62-63 पछि अहिले 15 वर्षको समय भयो अब यो आन्दोलन सुरु गर्नुपर्छ किन भन्दा यहाँ के भयो भने एउटा समृद्ध नेपाल उज्यालो नेपाल बनाउने मान्छेलाई पनि तपाईँको बाइपास गरियो घुक्रे ठाक ल्याउने काम भयो अर्को भनेको देशमाथि नै तपाईँको विदेशी सेना ल्याउने काम चाहिँ वाम वेलकम गर्ने काम भइरहेको छ र राजदूतहरूलाई अहिले तपाईँको घर घरमा वाम वेलकम भएको तपाईँले देख्नुभयो होला चिनिया राजदूतले घर घरमा गएर होइन मिलाएको कुरा त तपाईँ देख्नुभयो होला त्यस कारणले गर्दाखेरि हामी दक्षिणतिर खुला सिमाना चाहिँ हेर्नुहोस् 1,37,00,000 137 करोड जनसङ्ख्या छ उत्तरतिर तपाईँको चिन छ 141 करोड जनसङ्ख्या छ यस्तो बिचमा भएको मुलुकलाई हामीले तपाईँको कहाँ कहाँको पश्चिमको छिमेकी ल्याएर यहाँ प्रयोग गर्ने बित्तिकै राख्ने बित्तिकै उसको सेना राख्ने बित्तिकै अनि हाम्रा छिमेकीहरूकोसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ हामी पञ्चशील मान्छौँ हामी असङ्गलोप राख्ने मान्छौँ भनिसकेपछि त्यस कारणले गर्दाखेरि के हुन्छ भने अब हामीलाई हेर्नुहोस् है अब हाम्रो देशमा यदि अमेरिकी सेना त्यसरी एमसिसी मार्फत ल्याइयो भने अब भोलि हामी तपाईँ हामीले नचाहँदा नचाहँदै भारतीय सेना आउँछ नचाहँदा नचाहँदै चिनिया सेना आउँछ फेरि त्यो 55 अरबको पोक हो त्यो 20 गोलिएको पोक हो होइन सुगर कोटेड पोक हो भन्छु कि म त्यो त तपाईँ वार्षिक 11 अरब नै हो तपाईँ यही तपाईँको एनसेलसँग उठाउनु तपाईँको त्यत्र 65-70 अरब पैसा अब अन्त्यमा तपाईँले तपाईँले अब देशमा सङ्कट आइरहेछ होइन पक्नु एकछिन सङ्कट आइसक्यो कुलमान जस्ता मान्छेलाई चाहिँ हटाउँदैछन् होइन अब तपाईँले भन्नुभयो एमसिसी जस्तो चाहिँ खतरनाक विधेयक पास हुँदैछ हजुर अब तपाईँ आह्वान गर्नुहोस् सारा नेपाली राष्ट्रवादी जनताहरूलाई आह्वान गर्नुहोस् अब एउटा म यसमा थपिहाल्छु एउटा कुरा थपिहाल्छु अनि म भन्छु यसमा के छ भने अमेरिकाले आजसम्म हामीलाई 55 अरब मात्रै होइन क्या 8-10 खरबै पैसा दिइसक्यो नि अनुदान त सहयोग त तर उसले के मार्फत दियो युएसए मार्फत दियो अहिले एमसिसी परियोजना किन आउनु पऱ्यो र ती शर्तहरू के ती सहयोगहरू के थिए बिना शर्त थिए हेर्नुहोस् तर यो एमसिसी शर्त सहयोगको छ त्यस कारणले गर्दाखेरि शर्त सहयोगको 55 अरब होइन क्या 55 खरब भयो नि हामीलाई चाहिँदैन त्यही भएर म आम नेपाली सचेत नेपाली नागरिकलाई के भन्न चाहन्छु भने तपाईँहरू हिजो जसरी तपाईँको जनयुद्ध भनेर धनयुद्धमा होमिनुभयो प्रचण्डको लागि होमिनुभयो अब देशको लागि होमिनुहोस् 77 जिल्लाबाट अब तपाईँहरूले नेताको लागि गर्नुभयो उनीहरूले तपाईँलाई देखाइदिइहाले के गरे काम कर्महरू रिजल्टले बताउने हो नि त रिजल्ट आज देखिहाल्यो होइन नातावाद कृपाते रेणुदालाई मेयर बनाउनु निमित्त होइन तपाईँ बुहारीलाई तपाईँको मन्त्री बनाउने निमित्त रहेछ होइन जनआन्दोलनको घाइतेहरू त आज क्यान्सर लगाएर मुख क्यान्सर भएर कस्तो बसिरहेछन् एकजना व्यक्तिको तपाईँ एउटा खुट्टामा 9 गोली लगाएर अहिले बसिरहेको स्थिति छ काभ्रेमा त्यस कारणले गर्दाखेरि तपाईँहरू अब गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ संयुक्त रूपमा चाहिँ यो तपाईँको 2-सूत्रीय एजेन्डा एमसिसी खारेजी र कुलमान घिसिङलाई यो 15 दिनको अवधिमा एनी हाउ एट एनी कस्ट कुनै शर्त बिना कुनै शर्त राखिँदैन थियो शर्त बिना शर्त चाहिँ कुलमान घिसिङलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा पुनर्स्थापित गर्ने त्यसको निमित्त देशमा भएका देशमा हेर्नुहोस् होइन त्यसमा देश सचेत नागरिकमध्ये चिकित्सक खेलकुदका खेलाडीहरू कलाकर्मीहरू शिक्षकहरू सबै क्षेत्रका विद्यार्थीहरू सबै सडकमा आउनुपर्ने हुन्छ किन भन्दा यस यो बिजुली तपाईँको कुलमान घिसिङलाई त्यहाँबाट हटाउने बित्तिकै लाइन जाने बित्तिकै सबै क्षेत्रलाई उद्योग धन्दादेखि नै सबैलाई त्यसले पराभ पार्छ त्यस कारण गर्दा यो प्रविधि जुन किसिमको छ नेतावाद प्रविधि र भ्रष्टाचारी संस्थागत हुँदै गएको भ्रष्टाचारलाई यो जालो तोड्ने हो कि हामीले भ्रष्टाचार जालोलाई यसको तपाईँको सहायक हाँगा मात्रै होइन यसको रुट नै आउट गर्ने हो मूल जरो तान्ने हो क्या हामीले मूल जरो तान्नुको निमित्त चाहिँ हामीले यो आवाज बुलन्द गर्नुपर्ने देखिन्छ त्यसको निमित्त भनेको सडक सङ्घर्ष नै हो अन्तर्राष्ट्रिय अभ्यास नै हो त्यस कारण सडक सङ्घर्षको निमित्त चाहिँ म हात जोडेर तपाईँहरूलाई अनुरोध गर्छु कि सबै ठाउँबाट सबै पेसा कर्मीहरू सबै व्यवसायहरू होइन सब सचेत नागरिकहरू चाहिँ विद्यार्थीहरू सबै चाहिँ किन भन्दा विद्यार्थीहरू नै हो आजसम्म युवा र विद्यार्थी नै हो कि आन्दोलनमा तपाईँको अग्रगामी भूमिका खेलेको उहाँहरूको अग्रगामी भूमिका हुन्छ तपाईँहरू पार्टी होइन पार्टीको नेता होइन कि पहिला तपाईँको अरिङ्गाल तपाईँको यो तपाईँको छौडा होइन गुरिल्ला होइन तपाईँहरू अहिले तपाईँहरू अहिले देशको लागि लड्नुहोस्
पहिला देश बनाऊ त्यसपछि पार्टी बन्छ पार्टी अर्को बनाउला नि पहिला देश चाहिँ सग्लो हुनु पर्यो राष्ट्र सग्लो हुनु पर्यो राष्ट्र समृद्ध हुनु पर्यो हस् एकदम महत्त्वपूर्ण टाइम दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार तपाईँहरूले पनि जुन किसिमले यो चाहिँ यो समसामयिक विषय त्यसमा पनि ज्वलन्त रूपमा तपाईँको अहिले तपाईँ हामी सबैले तपाईँ पुरा पार्ने विषयमा जुन किसिमले अहिले बहस चलाउनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्